आजको मुभी रहेको छ द एक्सोर्सिजम अफ गॉड। यो मुभी सन् 2022 मा रिलीज भएको मुभी हो। कहानीको सुरुवातमा हामीले एकजना मान्छेलाई देख्छौँ जो गाडीमा बसिरहेको हुन्छ र ऊ धेरै डराइरहेको हुन्छ। त्यसपछि ऊ चर्चमा फादर भएको ठाउँमा जान्छ जसको नाम पिटर विलियम हुन्छ। फादर पिटर विलियमकोमा आएको त्यो मान्छे डक्टर हुन्छ। उसले डक्टर पिटरलाई एउटा घरमा लिएर जान्छ। त्यस डक्टरले पिटरलाई एउटा घरमा लिएर जान्छ जहाँ मेगलिन नामको केटीमा भूत चढेको हुन्छ। त्यो भूतले उसलाई नियन्त्रण गरेको हुन्छ। त्यसपछि पिटरले आफ्नो साथीलाई कल गर्छ र भन्छ कि तपाईँ झट्टै यहाँ आइहाल्नुहोस्, हामी मिलेर एउटा एक्सोर्सिजम गर्नु छ। जसरी पनि त्यो भूतलाई त्यो केटीको शरीरबाट उतार्नै पर्छ, नत्र केटीलाई भूतले मारिदिन्छ। तर उसको साथीले पिटरलाई एक्सोर्सिजम गर्नबाट रोक्छ। पिटरको साथीले भन्छ तिम्रो ट्रेनिङ पुरा भइसकेको छैन, अहिले केही नगर। खासमा पिटरले कुरा गरिरहेको मान्छे उसको टिचर पनि हुन्छ, तर पिटरले कसैको पनि सुन्दैन र एक्सोर्सिजम सुरु गर्छ। उसले त्यहाँ क्यामेरा पनि सेट गर्छ ताकि के हुन्छ रेकर्ड गर्न सकियोस्। तर त्यो भूत धेरै बलवान थियो र म्याङ्गलिनको शरीरबाट बाहिर आउन मानिरहेको थिएन। त्यो भूतलाई पनि थाहा हुन्छ कि पिटरले म्याङ्गलिनलाई मन पराउँछ। खासमा म्याङ्गलिन पिटरकै चर्चमा बस्ने गर्थिन् र त्यहाँ बच्चाहरूको हेरचाह गर्ने गर्थिन्। त्यो भूतले म्याङ्गलिनलाई नराम्रो हर्कट गर्न लगाउँछ जसले गर्दा पिटरको ध्यान म्याङ्गलिनमा होस्। तर पिटर आफूलाई नियन्त्रण गर्छ र एक्सर्सिजमलाई जारी राख्न थाल्छ। तब म्याङ्गलिन खाटमा बसेर बेहोस हुन्छ। जब पिटर उसको नजिक जान्छ भूतले पिटरलाई किस गर्छ। फादर पिटर आफूलाई धेरै कन्ट्रोल गर्छ तर सक्दैन र उसको रेप गरिदिन्छ। अब त्यो भूत म्याङ्गलिनलाई छोडेर पिटरको शरीरमा आउँछ, उसमा जाइ लाग्छ। त्यसपछि कहानी 18 वर्ष पछिको देखाइन्छ जहाँ गार्डले कैदीलाई खाना दिइरहेको हुन्छ। जब उसले एउटा कोठाबाट प्लेट लिन खोज्छ तब उसको एउटा औँला टोकिदिन्छ। त्यसपछि हामीले फादर पिटरलाई देख्छौँ जो गरिब मान्छेहरूलाई खाना बाँडिरहेको थियो। त्यति बेला एउटा महिला आउँछिन् र भन्छन् कि मेरो छोरा कैयौँ दिनदेखि बिरामी छ र उसलाई मद्दत गर्नका लागि भन्छ। अब फादर पिटर उसको घरमा जान्छ र बच्चाको टाउकोमा होली वाटर राखेर चेक गर्छ। तर उसलाई त्यो केही अनौठो लाग्दैन। यो कुरा त पक्कै क्लियर थियो कि कुनै शैतान उसमा थिएन, ऊ साँच्चै बिरामी थियो। अब पिटरले बच्चालाई हस्पिटल लाने तयारी गर्छ। त्यसपछि डक्टरहरूले भन्छ कि यो बच्चालाई धेरै खतरनाक बिरामी छ र हामीसँग औषधिहरू पनि त्यस्तो राम्रो छैन, यसै कारणले धेरै बच्चाहरू मरिसकेका छन्। फादर पिटरले आफ्नो भगवान्सँग प्रार्थना गर्न थाल्छ। त्यति बेला एउटा डक्टर आउँछ जसलाई हामीले कहानीको सुरुमा देखेका थियौँ। उसले आएर भन्छ कि यो हप्ता हामीले 4 जना बच्चाहरूलाई गुमाउनु पर्यो, जसमा पिटर भन्छ कि यो मेरो सजाय हो जुन भगवान्ले मलाई दिनुभएको हो। आज पनि पिटर म्याङ्गलिनको कारण आफूलाई नै ठान्छ। त्यसपछि पिटर आफ्नो चर्चको लिडरसँग भेट्न जान्छ। अब भन्छ कि 18 वर्ष अघि के भएको थियो भनेर। उसले आफ्नो लिडरसँग भन्छ कि त्यति बेला मैले ठुलो गल्ती गरेको थिएँ जसलाई भन्न मेरो आजसम्म हिम्मत आएन। पिटरले लिडरलाई भन्छ कि सब मेरै कारणले भएको हो र आज ऊ त्यो भिडियो टेप दिन आएको हुन्छ जुन 18 वर्ष अगाडि म्याङ्गलिनको एक्सोर्सिजम गर्दा लिएको थियो। यसपालि नै उसलाई हिम्मत आउँदैन र फेरि त्यो टेप आफैसँग राख्छ। लिडरले केही फन्डबाट पैसा दिन्छ ताकि बिरामी बच्चाहरूको स्वास्थ्यमा सहयोग होस्। अब यो पैसाले उसले बच्चाहरूको लागि चिजबिजहरू ल्याउँछ। एक दिन पिटर आफ्नो भगवान् सामु आफ्नो गल्तीको माफी मागिरहेको हुन्छ। जे जति उसले 18 वर्ष अगाडि गरेको थियो त्यति बेला कसैको चिच्याएको आवाज आउँछ। जब पिटर चेक गर्न जान्छ तब चर्चभरि धेरै रगत देख्छ र जिजस क्राइस्ट कुनै आत्माको नियन्त्रणमा हुन्छ र रोइरहेको हुन्छ। जब ऊ भएको ठाउँमा जान्छ तब उसलाई जिजस क्राइस्टको शैतानी रूपले हमला गर्छ। तब पिटरको आँखा खुल्छ र तब थाहा हुन्छ कि यो एउटा नमिठो सपना हुन्छ। तब उसलाई जेलबाट फोन आउँछ जसको सिन हामीले अलि अगाडि देखेका थियौँ। गार्डले भन्छ कि यहाँ एउटा कैदीको हालत एकदम खराब भएको छ जसलाई डक्टरको होइन कि फादरको आवश्यकता छ। अब पिटर आफूसहित अरू डक्टरलाई लिएर जेल जान्छ जहाँ उसले एक केटीलाई देख्छ जसमा भूत चढेको थियो। त्यस्तै हरकत गर्छ जस्तो 18 वर्ष अघि म्याङ्गलिनको शरीरको भूतले गरेको थियो। तर पिटरले केही गर्दैन र जेल बाहिर आउँछ। तब भूतले ठुलो आवाजमा चिच्याउन थाल्छ जुन आवाज सबैलाई चर्को लागेर गाह्रो हुन्छ। त्यसपछि पिटर गार्डसँग भेट्छ। तब त्यहाँ म्याङ्गलिन आइपुग्छिन्। त्यसपछि थाहा हुन्छ कि जुन भूत चढेको थियो त्यो कोही नभएर पिटर र म्याङ्गलिनको छोरी थिइन्। त्यो रात जति बेला म्याङ्गलिन एक्सोर्सिजम गरिरहेको थियो भूत पिटरमा आएको थियो र त्यो भूतले पिटरबाट म्याङ्गलिनलाई रेप गरेको थियो जसले गर्दा म्याङ्गलिन र पिटरको छोरी जन्मिएकी थिइन्। म्याङ्गलिन पिटरलाई तस्बिर देखाउँछिन् र भन्छिन् हाम्रो छोरीलाई बचाउनुपर्छ
अब राति जब पिटर सुतिरहेको थियो ऊ चल्न सक्दैन र उसको भगवान आउँछ र उसलाई हमला गर्छ। ऊ पुरै भूतको नियन्त्रणमा थियो। भोलिपल्ट पिटर हस्पिटल जान्छ। जुन बच्चालाई ल्याइएको थियो त्यो बच्चा मरिसकेको थियो। उनीहरूले भन्छ कि बच्चा बिरामीले गर्दा मरेको होइन, तर पिटरलाई थाहा थियो कि त्यो बच्चा के कारणले मरेको हो। जब बच्चाको आमा आइपुग्छिन् तब धेरै रुन्छिन्। पिटरले हौसला दिन्छिन्, सहानुभूति दिन खोज्छ, तर उनले बताउँछिन् कि दुनियाँमा भगवान नै हुँदैन किनकि बच्चाको मृत्युले उनी धेरै दुखित थिइन्। त्यसपछि पिटर उता बच्चासँग खेलिरहेको हुन्छ। तब मेङ्गलिन पनि आइपुग्छिन्। जब मेङ्गलिन खेलिरहेको देख्छ उसलाई पनि आफ्नो पुरानो यादहरू आउँछ, जब उनी पहिले चर्चमै थिइन्। पिटर अब फैसला गर्छ कि आफ्नो छोरीलाई बचाउने। यसै सिलसिलामा ऊ आफ्नो लिडरसँग पनि कुरा गर्छ, तर कसैलाई बताउँदैन कि त्यो केटी उसको छोरी हो भनेर। अब आफ्नो मद्दतको लागि आफ्नो साथीलाई नै बोलाउँछ, जसलाई हामीले कहानीको सुरुमा देखेका थियौँ। तर उसलाई पनि त्यो केटीको बारेमा केही बताउँदैन कि जसलाई एक्सर्सिजम गर्न थियो त्यो केटी आफ्नै छोरी थिइन्। त्यसपछि पिटरले भिडियो टेप पनि जलाइदिन्छ जहाँ मेङ्गलिन र उसको त्यही रातको भिडियो थियो। पिटर आफ्नो साथीलाई भन्छ कि मेरो सपनामा गड आउनुहुन्छ र म माथि हमला गर्नुहुन्छ र म चल्न पनि पाउँदिन। उसको साथी जो उसको टिचर पनि थियो उसले भन्छ कि शैतान तिमीमाथि चढ्न खोजिरहेको छ। उता चर्चमा एउटा सिस्टर प्रार्थना गरिरहेकी हुन्छिन्। तब उसले अलग आवाज सुन्छिन्। जब उनी आवाजलाई पछ्याउँछिन् त्यहाँ तल रगत देखिन्छ। त्यहाँ भूत आइपुग्छ, उसलाई आफ्नोतिर तानेर काबुमा राख्छ र फेरि चर्चमा भएको बच्चाहरूमाथि जाइ लाग्छ जहाँ मेङ्गलिन पनि थिइन्। त्यसलाई देखेर थाहा हुन्छ कि यसमा कुनै भूत चढेको छ। उसलाई बच्चा नजिक जान रोकिन्छ। तब चिच्याएका आवाज सुनेर पिटर र उसको साथी आइपुग्छ र एक्सर्सिजम गर्न सुरु गर्छन्। त्यसपछि त्यो शैतान भूत त्यो सिस्टरको शरीर छोडेर जान्छ, तर उता बच्चाहरूमा पनि भूतले असर देखाएको थियो। भोलिपल्ट पिटर आफ्नो साथीसँग जेलमा जान्छ जहाँ आफ्नै छोरीलाई राखिएको थियो। जुन भूत उसको छोरीको शरीरमा थियो उसले ललाइ फकाइ गर्दै एक्सर्सिजम गर्नबाट रोकिराखेको थियो। तर जब पिटर एक्सर्सिजम गर्न सुरु गर्छ त्यो भूतलाई धेरै रिस उठ्छ। अब उसले पागल जस्तो व्यवहार देखाउँछ। सुरुमा त पिटरको छोरीलाई धेरै पिट्छ, फेरि पिटरको साथीको कान टोक्छ। तब डाक्टरले पिटरको छोरीलाई इन्जेक्सन लगाएर बेहोस गरिदिन्छ। अब पिटरको साथीले सबैलाई जान भन्छ र पिटर र म बाहेक कोही नबस्नु भन्छ। त्यसपछि एक्सर्सिजम सुरु हुन्छ। उसले भन्छ कि यो एक्सर्सिजम पुरै ध्यान लगाएर गर्नुपर्छ किनकि जब यस्तो गर्दा डराइन्छ, त्यसपछि भूत झन् धेरै बलियो हुन्छ। पिटर भन्छ कि अब हामी कसरी यो सब गर्न सक्छौँ त। उसको साथी भन्छ कि यो समय हामी आफै भगवान हौँ, हामीलाई यो कुरामा विश्वास राख्नुपर्छ। त्यसपछि पिटर मेङ्गलिनको नजिक जान्छ र उसलाई भन्छ कि मैले नसोची तिमीलाई मन पराउन थालेको थिएँ, यही कुराको फाइदा उठाएर भूतले ममाथि जाइ लाग्यो, त्यसकारणले म तिम्रो यति नजिक आए भन्दै मेङ्गलिनसँग माफी माग्छ र मेङ्गलिनले नि उसलाई माफी दिन्छ। त्यसपछि पिटर जेलमा जान्छ। पिटरसँग डाक्टर र केही साथीहरू पनि थिए। जब उनीहरू भित्र आउँछन् सबै उज्यालो बत्ती बन्द हुन्छ। जब बत्ती चेक गरिन्छ तब डाक्टरले गार्डको लास देख्छ, जहाँ देख्छ कसैले धेरै नराम्रोसँग हानेर मारेको देखाइन्छ। तब उसको अगाडि एउटा भूत आउँछ र डाक्टरमाथि एट्याक गर्छ। जब डाक्टरको आवाज सुनेर पिटर र साथी आइपुग्छन् त्यो डाक्टर निकै घाइते भइसकेको थियो र डाक्टरले उनीहरूलाई त्यहाँबाट जान भन्छ किनकि जति पनि जेलमा कैदीहरू थिए सबैमा भूत चढेको थियो। अब साथी र पिटरले सबैमाथि एक्सर्सिजम गर्न थाल्छ। तब त्यहाँ सबैभन्दा ठुलो भूत आइपुग्छ जसलाई देखेर पिटरको साथी डराउँछ। त्यसैले भूतको अगाडि साथी कमजोर हुन्छ। भूतले त्यसको फाइदा उठाएर उसलाई एट्याक गर्छ जसले गर्दा ऊ निकै घाइते हुन्छ। तर पिटरले उसलाई त्यहाँबाट बचाएर लैजान्छ। तर पिटरको छोरीमा भएको भूतले अझै पनि उनीहरूमाथि नजर लगाइरहेको हुन्छ। अब जेलको किचनमा आएर आफूहरूलाई बन्द गरिदिन्छ। तब पिटरको साथीले भन्छ कि हाम्रो एक्सर्सिजम किन काम गरिरहेको छैन। यहाँनिर पिटरले सबै साँचो कुरा बताउँछ, भूतको कारणले मेङ्गलिनसँग उसले के गरेको थियो। उसको साथी भन्छ कि त्यही कारणले तिम्रो प्रार्थनाले काम गरिरहेको छैन। अब पिटर भन्छ कि यदि मेरो प्रार्थनाले काम नगरेमा तपाईँकोले त गर्न पर्थ्यो। अब साथीले भन्छ कि धेरै वर्ष अगाडि उसले भूतसँग शर्त हारेको थियो जसले गर्दा सबै तागत रितिएको हुन्छ। र अब उसको साथीले भन्छ कि तिमीले यो गल्ती कहिले नगर्नु, यति भनेर ऊ मर्छ। सबै भूतहरू ढोका खोलेर भित्र आउँछन्।
पिटरले फेरि अर्को कोठामा गएर ढोका बन्द गर्छ, आफू अब भिडियो बनाउँछ र त्यहाँ सबै आफ्नो साँचो कुरा बताउँछ, जुन 18 वर्ष पहिले भएको थियो। सबै रेकर्ड गरेर लिडरलाई पठाउँछ। यो सब गरेर पिटर बाहिर आउँछ र एक्सोर्सिजम गर्न थाल्छ। तब उसको भगवान जस्तै भूत पनि आउँछ, तर पिटर कोहीसँग पनि डराउँदैन। उसले होली वाटर छाडेर सबै एक्सोर्सिजम गरिरहेको हुन्छ। उसको छोरीमा चढेको भूतले पछाडिबाट पिटरलाई हानिदिन्छ, जसले गर्दा ऊ बेहोस हुन्छ। होस आउँदा फादर पिटरले थाहा पाउँछ कि सबै भूतले उसलाई बाँधेको थियो। अब सुरु हुन्छ एक्सर्सिजम अफ गड, जुन फिल्मको नाम नै हो। जुन भूत उसको छोरीभित्र थियो, त्यो भूत जसरी उसले पिटरमाथि एक्सर्सिजम गर्छ र पिटरबाट गडलाई बाहिर निकाल्छ, उता चर्चमा पनि ठुलो अर्को भूतलाई देखाइन्छ, जसले डरलाग्दो तरिकाले बच्चा नजिक आउन खोज्छ। त्यहाँ भूत र पिटर दुवैजना एक्सर्सिजम एक अर्कामाथि गरिरहेका थिए, तर कोही पनि सफल हुँदैनन्। दुवै एक अर्कालाई अप्ठ्यारो बनाइरहेका थिए। अब भूतले अप्सन दिन्छ कि भगवान निकाल कि बच्चाहरू बचाऊ। उता चर्चमा भूतले पनि बच्चाहरूलाई पालै पालो मारिरहेको थियो। म्याङ्गलेन केही गर्न सकिरहेकी थिएनन् र पिटरले भूतको शर्तलाई मान्छ। त्यसपछि भूत त्यहाँबाट जान्छ र पिटरको छोरी ठिक हुन्छ। अब पिटर आफ्नो छोरीलाई जेलबाट बाहिर ल्याउँछ। सबैजनाले पिटरलाई भगवान मान्न थाल्छन्। लिडर आएर भन्छ, त्यो भिडियो मैले डिलिट गरेँ। अब फेरि कुरा गरिरहँदा पिटरको आँखा चम्किन्छ, किनकि भूत वा सैतान उसमा थियो। उसलाई थाहा हुन्छ र उसले बच्चा र छोरीलाई बचाउन आफ्नो भगवानलाई मारेको थियो। तब हामीले उता पिटरको छोरीलाई देख्छौँ, जसको भित्र अब भगवान थियो। पिटर अब अरू नै कुनै सहर आउँछ। उसको भूतले भन्छ कि अब पुरै दुनियाँ राज गर्नुपर्छ। यो सँगसँगै मुभी सकिन्छ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।